नमस्कार, म दिनेश दाल श्री बिन्दुवासिनी माध्यमिक विद्यालय रोसिनौ रजबासबाट आज हामी हाम्रो स्कुल कार्यक्रमको कक्षा 9 को विज्ञान विषयको कक्षामा उपस्थित भइसकेका छौं। हामीले अघिल्ला कक्षाहरूमा कक्षा 9 को रासायनिक विज्ञानको पहिलो पाठ तत्त्वहरूको वर्गीकरण पाठको बारेमा चर्चा गरिरहेका थियौं। आज हामी त्यसै पाठको बाँकी अंश अगाडि बढाउँदैछौं। अब हामी आजको कक्षा सुरु गर्न गइरहेका छौं। आजको कक्षाको सुरुवातमा हामी आयोनको बारेमा चर्चा गर्नेछौं। के हो त आयोन भनेको, यसको परिभाषाबाट हामी सुरु गरौं। परमाणुमा सामान्यतया धनात्मक चार्जयुक्त प्रोटोन र ऋणात्मक चार्जयुक्त इलेक्ट्रोनहरूको संख्या बराबर हुन्छ। तसर्थ एउटा परमाणु सामान्य अवस्थामा चार्जविहीन रहन्छ। जब रासायनिक प्रतिक्रिया हुन्छ त्यस अवस्थामा रासायनिक प्रतिक्रियाको क्रममा परमाणुले इलेक्ट्रोन लिने, दिने वा साझेदारी गर्ने गर्दछ। यसरी परमाणुले इलेक्ट्रोन लिने, दिने वा साझेदारी गर्ने क्रममा परमाणु चार्जयुक्त हुन्छ। यस्तो चार्जयुक्त परमाणुलाई हामी आयोन भन्दछौं। जस्तो सोडियमको परमाणुले रासायनिक प्रतिक्रियाको क्रममा एउटा इलेक्ट्रोन गुमाएर धनात्मक चार्ज प्राप्त गर्दछ। तसर्थ सोडियमको धनात्मक चार्जयुक्त परमाणु नै सोडियम आयोन हो। आयोनका उदाहरणहरू सोडियम प्लस, क्लोरिन माइनस, म्याग्नेसियम प्लस प्लस, क्याल्सियम प्लस प्लस, एल्युमिनियम प्लस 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 आदि। अब हामी आजको कक्षाको दोस्रो खण्ड रासायनिक बन्डको बारेमा चर्चा गर्नेछौं। केमिकल बन्ड। रासायनिक बन्ड भनेको के हो? रासायनिक प्रतिक्रियाको क्रममा परमाणुहरूले संयोजता सूचक इलेक्ट्रोन लिने, दिने वा साझेदारी गर्ने हुनाले यिनीहरू बीच एक आपसमा आकर्षण बल पैदा हुन्छ, जसले गर्दा परमाणुहरू बीच एकीकृत भई यौगिकको अणुको निर्माण हुन्छ। अब रासायनिक बन्डको परिभाषा। अणुमा रहेका परमाणुहरूलाई एक आपसमा बाँधेर राख्ने बललाई नै रासायनिक बन्ड भनिन्छ। अणुमा रहेका परमाणुहरूलाई एक आपसमा बाँधेर राख्ने बललाई नै रासायनिक बन्ड भनिन्छ। बन्डहरू, रासायनिक बन्डहरू इलेक्ट्रोन स्थानान्तरण हुँदा वा साझेदारी गर्दा बन्ने गर्दछन्। रासायनिक बन्डहरूको निर्माण चाहिँ इलेक्ट्रोनको साझेदारी वा स्थानान्तरण हुँदा निर्माण हुने गर्दछ। रासायनिक बन्डका प्रकारहरूतर्फ हामी अघि बढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पुस्तकमा रासायनिक बन्डका 3वटा प्रकारको बारेमा मात्र दिएको छ। यहाँ हामी रासायनिक बन्डका प्रकारहरू 5वटा छन् भनेर अध्ययन गर्नेछौँ भने 2वटा रासायनिक बन्डका प्रकारहरूको बारेमा चर्चा गर्नेछौँ। टाइप्स अफ केमिकल बन्ड। रासायनिक बन्डका प्रकारहरू: इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बन्ड, कोभ्यालेन्ट बन्ड, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड, हाइड्रोजन बन्ड र मेटालिक बन्ड। यी 5वटा रासायनिक बन्डका प्रकारहरू हुन्छन्। यहाँ हामी 2वटा रासायनिक बन्डका प्रकारहरू इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बन्ड र कोभ्यालेन्ट बन्डको बारेमा मात्रै अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्ला कक्षाहरूमा तत्त्वहरूको वर्गीकरण, तत्त्वहरूको चाहिँ संकेत लगायतका विषयवस्तुहरूमाथि चर्चा गरिसकेका थियौँ भने आजको कक्षामा हामी रासायनिक बन्डतर्फ अगाडि बढ्दैछौँ र रासायनिक बन्डका प्रकारहरूको बारेमा हामी चर्चा गरिरहेका छौँ। अब हामी रासायनिक बन्डको प्रकारको पहिलो प्रकार इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बन्डको बारेमा अघि बढ्दैछौँ। रासायनिक प्रतिक्रियाको क्रममा 2 वा 2 भन्दा बढी परमाणुहरू बीच इलेक्ट्रोनको
स्थानान्तरण भई बनेको बन्डलाई नै इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ। रासायनिक प्रतिक्रियाको क्रममा दुई वा दुईभन्दा बढी परमाणुहरूबीच इलेक्ट्रोनको स्थानान्तरण भई बनेको बन्डलाई नै इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्ने क्रममा आयोनको निर्माण हुने भएकाले इलेक्ट्रोभ्यालेन्ट बन्डलाई आयनिक बन्ड पनि भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्ने क्रममा आयोनहरूको निर्माण हुने भएकाले यस बन्डलाई आयनिक बन्ड पनि भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड भएर बनेका यौगिकहरूलाई इलेक्ट्रोभ्यालेन्ट यौगिक वा आयोनिक यौगिक पनि भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड भई बनेका यौगिकलाई इलेक्ट्रोभ्यालेन्ट यौगिक वा आयोनिक यौगिक पनि भन्ने गरिन्छ। यहाँ हामी उदाहरणको रूपमा सोडियम क्लोराइड NaCl, जुन हामीले सामान्यतया भन्दा खाने नुन हो, खाने नुनको आणविक संरचनाको बारेमा चर्चा गर्छौं, जुन एउटा आयनिक यौगिक हो। सामान्य अवस्थामा सोडियमको परमाणुमा 11 वटा प्रोटोन र 11 वटा इलेक्ट्रोन हुन्छ। सोडियम एउटा धातु हो। स्मरण रहोस् भाइ बहिनीहरू, धातुले रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन दिने गर्दछ, इलेक्ट्रोन गुमाएर धनात्मक चार्ज प्राप्त गर्दछ। सोडियम र क्लोरिन बीच रासायनिक प्रतिक्रिया हुने क्रममा सोडियम धातुको परमाणुको बाहिरी कक्षमा रहेको संयोजकता सूचक इलेक्ट्रोन जुन एउटा हुन्छ, यसले त्यो इलेक्ट्रोन गुमाएर धनात्मक चार्ज प्राप्त गर्दछ र सोडियम आयोन बन्दछ, जुन सोडियम आयोनमा 11 वटा प्रोटोन र 10 वटा इलेक्ट्रोन रहने गर्दछ। त्यसै गरी क्लोरिनको कुरा गरौं। एउटा क्लोरिनको परमाणुमा सामान्य अवस्थामा 17 वटा प्रोटोन र 17 वटा इलेक्ट्रोन हुने गर्दछ। क्लोरिन एउटा अधातु भएकाले यसले रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन लिने क्षमता राख्दछ। क्लोरिनको बाहिरी कक्षमा 7 वटा इलेक्ट्रोन हुन्छन्। यो आफू तटस्थ अवस्थामा पुग्नका लागि बाहिरी कक्षमा 8 वटा इलेक्ट्रोन बनाएर आर्गनको जस्तै इलेक्ट्रोनिक संरचनामा रहन खोज्दछ। त्यस क्रममा जब यसले सोडियमसँग रासायनिक रूपमा प्रतिक्रियामा जान्छ, क्लोरिनको परमाणुले आफ्नो बाहिरी कक्षमा 8 वटा इलेक्ट्रोन पुर्याउनका निमित्त सोडियमसँग एउटा इलेक्ट्रोन लिने गर्दछ। तसर्थ क्लोरिनको आयोन बन्दछ इलेक्ट्रोन लिएर, जसमा 17 वटा प्रोटोन र 18 वटा इलेक्ट्रोन हुन्छ। भनाइको अर्थ क्लोरिन परमाणुले ऋणात्मक चार्ज प्राप्त गर्दछ। यसरी सोडियम परमाणुले एउटा इलेक्ट्रोन गुमाएर सोडियमको आयोन बन्दछ भने क्लोरिन परमाणुले एउटा इलेक्ट्रोन लिएर क्लोरिनको आयोन बन्दछ। जब यी दुई आयोनहरू बीच रासायनिक प्रतिक्रिया हुन्छ, त्यस अवस्थामा यी दुई परमाणुलाई आपसमा जोडेर सोडियम क्लोराइडको अणु बन्नका लागि एक प्रकारको बल त्यहाँ पैदा हुन्छ, जुन बल नै इलेक्ट्रोभ्यालेन्ट बन्ड हो अथवा आयोनिक बन्ड हो। प्राय जसो धातु र अधातुहरू बीच रासायनिक रूपमा प्रतिक्रिया हुँदा इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्ने गर्दछ। अब हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड भएर बनेका यौगिकहरू, जसलाई हामी आयोनिक यौगिक वा इलेक्ट्रोभ्यालेन्ट यौगिक भन्दछौँ, यिनीहरूका गुणको बारेमा थोरै चर्चा गरौँ। आयोनिक वा इलेक्ट्रोभ्यालेन्ट यौगिकका गुणहरू यस प्रकार हुन्छन्। प्राय जसो आयोनिक यौगिकहरू ठोस मणिब आकारमा रहन्छन्, ठोस मणिब अवस्था वा आकारमा रहन्छन्, सोलिड क्रिस्टलाइन फर्ममा हुन्छन्। यिनीहरूको पग्लने बिन्दु उच्च हुन्छ, भनेको सामान्यतया सामान्य अवस्थामा सामान्य तापक्रममा यिनीहरू पग्लदैनन्। यिनीहरूको हाई मेल्टिङ पोइन्ट हुन्छ। यिनीहरूको टुक्रन सक्ने गुण हुन्छ, यिनीहरू ब्रिटल हुन्छन्, भनेको टुक्रन सक्ने गुण हुन्छ यिनीहरूको। यिनीहरू पानीमा
घुलनशील हुन्छन्। धेरै जसो लगभग प्राय जसो सबै आयोनिक यौगिकहरू पानीमा घुलनशील हुन्छन्। त्यसै गरी घोल वा पग्लेको अवस्थामा यिनीहरूले विद्युत प्रवाह गर्दछन्। भनेको यिनीहरूलाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्न सकिन्छ। यिनीहरूबाट विद्युत प्रवाह हुने गर्दछ। यिनीहरूको विद्युत विच्छेदन हुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। आयोनिक यौगिकका केही उदाहरणहरू जस्तो सोडियम क्लोराइड, पोटासियम क्लोराइड, म्याग्नेसियम अक्साइड, क्याल्सियम क्लोराइड, सोडियम ब्रोमाइड जस्ता यौगिकहरू इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू हुन् अथवा आयोनिक यौगिकहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले इलेक्ट्रोभ्यालेन्ट बन्डको बारेमा, जसलाई हामी आयोनिक बन्ड पनि भनेर चिन्छौँ, यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब हामी कोभ्यालेन्ट बन्डतर्फ अगाडि बढ्दैछौँ। के हो त कोभ्यालेन्ट बन्ड भनेको? सामान्यतया हामीले चर्चा गरिसकेका छौँ, रासायनिक प्रतिक्रिया हुँदा इलेक्ट्रोन लिने वा दिने अवस्थामा रासायनिक प्रतिक्रिया हुन्छ र यौगिकको निर्माण हुन्छ। एकछिन सोच्नुहोस् त, यदि इलेक्ट्रोन लिने र दिने अवस्थामा नभए के रासायनिक प्रतिक्रिया हुन्छ त कि हुँदैन होला? यदि त्यस्तो अवस्थामा रासायनिक प्रतिक्रिया हुने भए त्यस अवस्थामा रासायनिक प्रतिक्रिया कसरी हुन्छ त? पक्कै पनि भाइ बहिनीहरू, इलेक्ट्रोन लिने वा दिने अवस्था नभए तापनि रासायनिक प्रतिक्रिया हुने गर्दछ। इलेक्ट्रोन लिन वा दिन नसक्ने अवस्थामा रासायनिक प्रतिक्रिया हुने एउटा आधार छ, त्यो हो इलेक्ट्रोनहरूको साझेदारी। इलेक्ट्रोन लिने र दिने अवस्था नभएमा त्यस अवस्थामा प्रतिक्रियारत परमाणुहरूले इलेक्ट्रोनहरूको साझेदारी गर्छन् र यौगिकको अणुको निर्माण गर्दछन्। दुई वा दुईभन्दा बढी परमाणुहरू बीच इलेक्ट्रोन साझेदारी गरी बनेको बन्डलाई नै कोभ्यालेन्ट बन्ड भनिन्छ। दुई वा दुईभन्दा बढी परमाणुहरू बीच इलेक्ट्रोनहरूको साझेदारी गरी बनेको यौगिकलाई कोभ्यालेन्ट यौगिक भनिन्छ। यसरी प्रतिक्रियारत परमाणुहरूमा जब इलेक्ट्रोनहरूको साझेदारी हुन्छ त्यस अवस्थामा जुन आकर्षण बल पैदा हुन्छ वा बन्ड निर्माण हुन्छ, त्यो बन्ड नै कोभ्यालेन्ट बन्ड हो। कोभ्यालेन्ट बन्ड भई बनेका यौगिकलाई कोभ्यालेन्ट यौगिकहरू भन्ने गरिन्छ। उदाहरणको रूपमा हामी यहाँ पानीको चर्चा गर्नेछौँ। पानीको अणुको अणु आणविक संरचना H2 हो। यसमा दुईवटा हाइड्रोजनका परमाणु र एउटा अक्सिजनको परमाणु रहने गर्दछ। भाइ बहिनीहरू, हामीले हाइड्रोजनको कुरा गर्दाखेरि हाइड्रोजन आधुनिक पेरियोडिक तालिकाको पहिलो तत्त्व। यसमा एउटा इलेक्ट्रोन हुन्छ, जम्मा एउटा इलेक्ट्रोन हुन्छ। के कक्षमा, सबभन्दा पहिलो कक्षमा एउटा इलेक्ट्रोन हुन्छ। त्यसै गरी अक्सिजन जुन आधुनिक पेरियोडिक तालिकाको 8औं तत्त्व हो, यसमा जम्मा 8वटा इलेक्ट्रोन हुन्छन्। जुन पहिलो के कक्षमा दुईवटा इलेक्ट्रोन र बाहिरी जुन भ्यालेन्स सेल हुन्छ त्यसमा 6वटा इलेक्ट्रोनहरू रहन्छन्। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, हाइड्रोजनको पहिलो कक्षमा जम्मा एउटा इलेक्ट्रोन, अक्सिजनको दोस्रो कक्षमा 6वटा इलेक्ट्रोन। हाइड्रोजनलाई डुप्लेटको अवस्थामा जानका निमित्त एउटा इलेक्ट्रोनको आवश्यकता पर्छ एउटा हाइड्रोजनलाई भने अक्सिजनलाई अक्टेटको अवस्थामा जानका निमित्त दुईवटा इलेक्ट्रोनको आवश्यकता पर्दछ। यहाँ अक्सिजनले एउटा हाइड्रोजनको इलेक्ट्रोन लिएर पनि त्यो अक्टेटको अवस्थामा जान सक्दैन। तसर्थ यस्तो अवस्थामा एउटा अक्सिजनको परमाणुले दुईवटा हाइड्रोजनका परमाणुहरूसँग एक एकवटा इलेक्ट्रोनहरूको साझेदारी गर्दछ, जसले गर्दा दुईटै हाइड्रोजनका परमाणुहरू पनि डुप्लेटको अवस्थामा पुग्छन् र अक्सिजनको एउटा परमाणु पनि अक्टेटको अवस्थामा पुग्दछ।
यसरी पानीको अणु निर्माण हुँदा एउटा अक्सिजनको परमाणुले दुईवटा हाइड्रोजनको परमाणुहरूसँग एक एकवटा इलेक्ट्रोनहरूको साझेदारी गर्दछ र कोभ्यालेन्ट बन्डको निर्माण हुन्छ। कोभ्यालेन्ट बन्डहरूको निर्माण पनि प्राय गरी धातु र अधातुहरू बीच रासायनिक प्रतिक्रिया हुँदा हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले इलेक्ट्रोभ्यालेन्ट यौगिक, इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डको बारेमा चर्चा भर्खरै गरिसक्यौं। अब हामी कोभ्यालेन्ट यौगिकका गुणहरूका बारेमा चर्चा गर्नेछौँ। कोभ्यालेन्ट यौगिकहरू ठोस, तरल र ग्यास तीनैवटा अवस्थामा पाइन्छन्। ठोस अवस्थाका कोभ्यालेन्ट यौगिकहरू नरम प्रकृतिका हुन्छन्। यिनीहरू कडा हुँदैनन्, नरम हुन्छन्। यिनीहरूको पग्लने बिन्दु कम हुन्छ। यिनीहरू थोरै तापक्रममा पनि पग्लने गर्दछन्। यिनीहरूको मेल्टिङ पोइन्ट लो हुन्छ। प्राय यौगिकहरू पानीमा अघुलनशील हुन्छन्। प्राय गरी कोभ्यालेन्ट यौगिकहरू पानीमा अघुलनशील हुन्छन्। यिनीहरू पानीमा अघुलनशील हुने हुनाले विद्युत प्रवाह गर्न सक्दैनन्। यिनीहरू आयोनिक हुँदैनन्। कोभ्यालेन्ट यौगिकहरूको आयोन छुटिँदैन। उदाहरणका रूपमा पानी H2O, एमोनिया NH3, कार्बन डाइअक्साइड CO2, हाइड्रोक्लोरिक एसिड HCl आदि कोभ्यालेन्ट यौगिकहरू हुन्। यो भयो रासायनिक बन्डका दुईवटा प्रकारहरू, इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डको बारेमा। अब हामी यस पाठको अन्तिम खण्ड अणुसूत्रको बारेमा चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न पदार्थहरूको रासायनिक नामहरूको बारेमा जानकारी लिँदा त्यसको अणुसूत्रसँगै हामीले याद गरिरहेका हुन्छौँ। जस्तो हामीले खाने नुनलाई सोडियम क्लोराइड भन्दा NaCl भनेर पढ्ने गर्दछौँ। पानीलाई H2O भनेर जानकारी लिन्छौँ। त्यस्तै सल्फ्युरिक अम्ललाई H2SO4 भनेर हामीले बुझिरहेका हुन्छौँ। अब अणुसूत्रको कुरा गर्दाखेरि हामीले अणुसूत्र के हो, यो किन लेखिन्छ भन्ने लगायतका विषयवस्तुहरू बुझ्नु जरुरी हुन्छ। सुरुमा हामी अणुसूत्रको परिभाषालाई हेरौँ। अणुहरूलाई संकेतमा बदलेर लेखिएको सूत्रलाई अणुसूत्र भनिन्छ। अणुहरूलाई संकेतमा बदलेर लेखिएको सूत्रलाई अणुसूत्र भनिन्छ। अथवा हामीले अणुसूत्रको परिभाषा यसरी पनि दिन सक्छौँ। एउटा अणुलाई जनाउने परमाणुहरूको संकेत समूहलाई अणुसूत्र भनिन्छ। एउटा अणुलाई जनाउने परमाणुहरूको संकेत समूहलाई अणुसूत्र भनिन्छ। अणुसूत्र किन लेखिन्छ त? जस्तो हामीले सोडियम क्लोराइड भनेर धेरै ठाउँमा लेखिरहँदा त्यसले समय पनि धेरै लिने, लेख्न पनि अप्ठ्यारो हुने अवस्था देखिन्छ। यस्तो अवरोधहरूलाई हटाउनका निमित्त हामीले अणुसूत्रहरूको प्रयोग गर्दछौँ। अणुसूत्र बुझ्न, याद गर्न सजिलो हुने, लेख्न छिटो हुने, लेख्दा त्रुटि कम हुने भएकाले लेख्ने गरिन्छ। कुनै पनि यौगिकको अणुको अणुसूत्र कसरी लेख्ने त? यहाँ हामी अणुसूत्र लेख्ने एउटा तरिकाको बारेमा चर्चा गरौँ। अणुसूत्र लेख्नका निमित्त विभिन्न तरिकाहरू छन्। त्यसमध्ये यहाँ हामी संयोजता सार्टफेर विधि, जसलाई भ्यालेन्सी क्रिस क्रस मेथड भनिन्छ, त्यसबाट अणुसूत्रहरू लेख्ने तरिकाको बारेमा हेरौँ। हामीलाई पानीको अणुसूत्र लेख्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, पानीको अणुसूत्र लेख्नु पर्यो भने सुरुमा हामीले पानीको संरचना, कुन कुन तत्त्वका परमाणुहरू मिलेर बनेको छ भन्ने बुझ्नु पर्दछ। पानीमा हाइड्रोजन र अक्सिजन हुन्छ, हामी सबैलाई थाहा छ। सर्वप्रथम हामी हाइड्रोजन र अक्सिजनको संकेतलाई लेख्छौँ र संकेत लेखिसकेपछि हामीले ती
परमाणुहरूको ठिक माथिपट्टि तिनीहरूको संयोजता लेख्छौँ। जस्तो हाइड्रोजनको माथि 1 र अक्सिजनको माथि 2, किनकि हाइड्रोजनको संयोजता 1 हुन्छ भने अक्सिजनको संयोजता 2 हुन्छ। यति गरिसकेपछि अब हामी यी दुवै परमाणुहरूको संयोजता एक अर्कामा साट्ने काम गर्छौँ। हाइड्रोजनको जुन संयोजता 1 छ त्यसलाई अक्सिजनको पछाडि लगेर लेख्छौँ भने अक्सिजनको जुन संयोजता 2 छ त्यसलाई हाइड्रोजनको पछाडि लगेर लेख्छौँ। त्यसरी लेख्दा H2O1 हुन्छ। यहाँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि तत्त्वको परमाणुको संयोजता 1 छ भने हामीले 1 लेखिराख्नु जरुरी हुँदैन। कुनै पनि अक्षर वा अङ्कको पछाडि केही पनि छैन भने त्यहाँ 1 छ भनेर बुझिन्छ। तसर्थ H2O1 जुन अणुसूत्र निर्माण भएको थियो अब हामी त्यसलाई बदलेर H2O मात्रै लेख्छौँ। यहाँ H2O ले के जनाउँछ त भन्दा दुईवटा हाइड्रोजनका परमाणु र एउटा अक्सिजनको परमाणु मिलेर पानीको अणु H2O निर्माण भएको छ भन्ने बुझिन्छ। यसरी नै हामीले अन्य विभिन्न यौगिकका अणुसूत्रहरू यो तरिकाबाट लेख्न सक्छौँ। जस्तो हामी कार्बन डाइअक्साइडको अणुसूत्र कसरी लेख्ने भनेर हेरौँ। कार्बन डाइअक्साइडमा कार्बन र अक्सिजन दुईवटा परमाणुहरू हुन्छन्। सर्वप्रथम हामी कार्बन र अक्सिजनको सङ्केत छुट्टा छुट्टै C र O लेख्छौँ। कार्बनको संयोजता 4 हुन्छ जसलाई C को माथि लेखिन्छ भने अक्सिजनको संयोजता 2 हुन्छ जसलाई O को माथि लेखिन्छ। अब हामी कार्बनको संयोजतालाई अक्सिजनको पछाडि अक्सिजनको संयोजतालाई कार्बनको पछाडि लगेर राख्छौँ। जसो गर्दा C2O4 हुन्छ। अब C2O4 भइसकेपछि यहाँ C को भन्दा पछाडि 2 O को भन्दा पछाडि 4 छ। त्यो दुवैकोमा हामीले 2 साझा लिन सक्छौँ। भनेको अर्थ C2 O4 भएको ठाउँमा हामीले 2 लाई साझा लियौँ भने CO2 मात्रै हुन्छ जुन कार्बन डाइअक्साइडको अणुसूत्र हो। यहाँ एउटा कार्बनको परमाणु र दुईवटा अक्सिजनका परमाणुहरू बीच रासायनिक रूपमा प्रतिक्रिया भई कार्बन डाइअक्साइडको अणुको निर्माण हुन्छ। अब हामी अणुसूत्रमा किन लेखिन्छ यसबाट हुने फाइदा वा यसबाट पाइने जानकारीहरू के हुन् भनेर बुझौँ। अणुसूत्रबाट पाइन सकिने जानकारीहरू यस प्रकार छन्। पहिलो, कुन कुन परमाणुहरू मिलेर अणु बनेको रहेछ भन्ने कुरा थाहा हुन्छ। कुन कुन परमाणुहरू मिलेर अणु बनेको रहेछ भन्ने कुरा थाहा हुन्छ। जस्तो सोडियम क्लोराइडको अणुसूत्र NaCl हुन्छ। त्यो NaCl ले त्यो सोडियम क्लोराइडको अणु कुन कुन परमाणु मिलेर बनेको छ भन्ने पत्ता लगाउन सकिन्छ। जस्तो सोडियम क्लोराइडको अणुसूत्र NaCl भयो भने त्यसमा सोडियम र क्लोरिनको परमाणु मिलेको रहेछ भन्ने कुरा पत्ता लगाउन सकियो। त्यसै गरी दोस्रोमा अणुमा रहेका परमाणुहरूको संयोजता पत्ता लगाउन सकिन्छ। कुनै पनि अणुमा रहेका परमाणुहरूको संयोजता कति कति हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। जस्तो पानीको अणुसूत्रको उदाहरणलाई यसमा लियौँ। पानीको अणुसूत्र H2O हुन्छ। यसमा हामीले अघि नै भनिसकेका छौँ भ्यालेन्सी क्रिस क्रस मेथड संयोजता साटफेर विधिबाट अणुसूत्र लेख्दा पछिल्लो परमाणुको संयोजता अघिल्लो परमाणुको पछाडिपट्टि र अघिल्लो परमाणुको संयोजता पछिल्लो तत्त्वको पछाडिपट्टि लेख्ने गरिन्छ। H2O मा H भन्दा पछाडि भएको 2 अक्सिजनको संयोजता हो भने अक्सिजनको भन्दा पछाडि केही पनि छैन, त्यहाँ 1 हुन्छ। केही नभएको ठाउँमा हाइड्रोजनको संयोजता 1 हो भन्ने थाहा पाउन सकिन्छ। यौगिकको बनावट र त्यसमा रहेका बन्डका बारेमा पत्ता लगाउन सकिन्छ। अणुसूत्रबाट हामीले यौगिकको बनावट र त्यसमा रहेका बन्डका बारेमा पत्ता लगाउन सकिन्छ। फेरि हामी सोडियम क्लोराइडकै उदाहरणलाई अगाडि बढौँ।
सोडियम क्लोराइडको बनावट यो कस्तो किसिमको बन्ड भएर बनेको हो र त्यसमा कस्तो किसिमका परमाणुहरू छन् भन्ने कुरा थाहा हुन्छ। सोडियम क्लोराइड जुन एउटा आयोनिक बन्डबाट बनेको यौगिक हो, त्यसमा दुवै आयोनहरू सोडियम पनि र क्लोरिन पनि आयोनको रूपमा रासायनिक प्रतिक्रिया भई सोडियम क्लोराइड बनेको हुन्छ। यसरी हामीले अणुसूत्रबाट यी जानकारीहरू लिन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठसँग सम्बन्धित जिज्ञासाहरू भएमा तपाईँहरूले रेडियो रुसी मार्फत मसँग आफूलाई लागेका जिज्ञासाहरू र समस्याहरूको समाधान पाउनुहुनेछ। त्यसै गरी यदि त्यो सम्भव भएन भने तपाईँहरूको विद्यालयहरू सुचारू भइसकेपछि आफ्नो विद्यालयका विषय शिक्षकहरूसँग पनि तपाईँहरूले आफूलाई लागेका जिज्ञासा र समस्याहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब यस पाठको अन्तिम खण्ड हामी केही यौगिक र तिनीहरूको अणुसूत्रहरूको बारेमा थोरै चर्चा गरौँ। यहाँ म केही यौगिकहरूको नाम र तिनीहरूको अणुसूत्रहरू भन्नेछु। पानी, जसको अणुसूत्र H2O हुन्छ। कार्बन डाइअक्साइड, अणुसूत्र CO2। सल्फ्युरिक अम्ल, अणुसूत्र H2SO4। कार्बनिक अम्ल, अणुसूत्र H2CO3। कास्टिक पोटास, अणुसूत्र KOH। सोडियम कार्बोनेट, जसलाई लुगा धुने सोडा पनि भनिन्छ, Na2CO3। चुनढुङ्गा, जसको अणुसूत्र CaCO3। निलो तुथो, जसको अणुसूत्र CuSO4.5H2O। चुन, जसको अणुसूत्र CaO। एमोनिया, जसको अणुसूत्र NH3। खाने सोडा, जसको अणुसूत्र NaHCO3। ग्लुकोज, जसको अणुसूत्र C6H12O6। चुनपानी, जसको अणुसूत्र CaOH2। यी लगायत थुप्रै यौगिकहरू छन् भाइ बहिनीहरू। सबैको अणुसूत्र यहाँ हामीले वाचन गर्न सम्भव हुँदैन। हाम्रा पुस्तकहरूमा रहेका रसायन विज्ञानका विभिन्न पाठहरूमा विभिन्न यौगिकहरू, तिनीहरूको नाम र तिनीहरूको अणुसूत्र दिएको हुन्छ। त्यही अनुरूप हामीले जानकारी लिँदै जानुपर्ने हुन्छ। र आज हामी रसायन विज्ञानको पहिलो पाठ तत्त्वहरूको वर्गीकरण यही समाप्त गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।